हामी अहिले सौराहामा छौँ र अहिले हामी एलिफेन्ट ब्रिडिङ सेन्टरतिर लागिरहेका छौँ। अब तपाईँले यहाँ देख्नु भइरहेको छ, त्यहाँनिर पुग्नलाई एउटा सानो खोला तरेर जानुपर्नेछ। यहाँ हामीसँग राम्रो दुईवटा ठुलो ठुलो एउटै रुखबाट बनाएको ढुङ्गाहरू छ। हेर्दा चाहिँ अलिकति रिस्की जस्तो देखिन्छ, एकछिनमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अघि मैले जुन ढुङ्गा भनिरहेको थिएँ नि, यहाँ अघि पारेर अहिले वारी, यो दुईवटा ठुलो काठबाट बनाइएको एउटा सिङ्गो ढुङ्गा हो र यहाँनिर अब लगभग लगभग 10-9 जना हालेर वारेर पारी गरिन्छ। हामी यसैबाट झन् पारी जानेवाला छौँ। अहिले जति हेर्दा कठिन र डरलाग्दो लागे पनि यसमा हामी अहिले चढिरहेको छौँ, यसमा ठिकै हुँदो रहेछ। सुरु सुरुमा अलिकति धलमल धलमल हुँदाखेरि अलि हुन्छ नि सबैलाई डर लागिरहेको थियो, तर अहिले गइरहँदा एकदम रमाइलो फिल भइरहेछ। कोही पनि छ अरे, त्यसो भएर ल अब हामी पारी आइसकेका छौँ। ल अब हामी लगभग लगभग त्यस्तै 200-300 मिटर पर हिँड्नुपर्छ होला त्यहाँनिर, त्यसपछि मात्र त्यहाँ एलिफेन्ट ब्रिडिङ ठाउँनिर पुगिन्छ। त्यहाँबाट हामीले हात्तीहरू हात्तीको बच्चाहरू हुन्छ नि, अब चान्स पाइएछ भने कसरी ब्रिड गर्ने भनेर इन्फर्मेसन दिन सकिन्छ। दायाँ बायाँ तपाईँहरूले जङ्गलहरू देखिरहनु भएको छ, त्यति घना जङ्गल त छैन, सानसानो ठुल्ठुलो रुखहरू हुन्छ नि, छरपट्टेर बसिएका छन्। अब रमाइलो ठाउँ छ, घाम पनि डुब्न लागिसकेको छ। यही हो एलिफेन्ट ब्रिडिङ एन्ड ट्रेनिङ सेन्टर। यहाँ चाहिँ अब उनीहरूले अब ब्रिडिङ गर्ने अनि ट्रेनिङ पनि गराउँछ सबै एलिफेन्टहरू हुन्छ नि, बच्चीदेखि जन्मेदेखि के कस्तो भनेर अब सबै ट्रेनिङहरू गराउने अनि ब्रिडिङको बारेमा नि अब हुन्छ नि हल्का इन्फर्मेसन दिनुहुन्छ। यो चाहिँ चित्तौन नेसनल पार्कमा रहेको छ, सौराहाको चित्तौन नेसनल पार्क भन्ने ठाउँमा यहाँनिर उनीहरूले बनाएको ठाउँहरू हो। हामी यहाँ तपाईँहरू देख्नुभएको छ सबै फ्यामिलीहरू आएको छौँ, मेरो वाइफ अनि साला भाइ अनि मेरो ज्वाइँ सबैजना मिलेर हामी हेर्न आएको। मेरो छोरी धेरै एक्साइटेड छ। अब जुन हामी अगाडि यहाँदेखि देख्न लागिरहेको छौँ, यहाँ चाहिँ अब सबैहरूको एलिफेन्टहरू छुट्टै छुट्टै घरमा बानिएर राखिएको छ। अब फर्स्ट एलिफेन्ट जुन चाहिँ देखाउन आइरहेको छु, मैले एक्साइटिङ न्युज भर्खर पाएँ त्यहाँनिर, यो देखिरहेको हात्तीले चाहिँ भर्खर ट्विन्स जन्माएको हो। अनि त्यहाँ अहिले पछाडि एउटा जुन देखिरहनु भएको छ, र साइडमा अझै एउटा अहिले म देखाउँदैछु, उस साइडमा दुइटा जुन खेलिरहेको छ नि, त्यो यिनीहरू चाहिँ ट्विन्स हो, यहाँनिर भर्खर जन्मेको भनेर उहाँले खबर सुन्नुभएको छ। यो चाहिँ धेरै एक्साइटिङ न्युज हो यहाँ चितवनमा सौराहाको लागि। खासै हत्तपत्त एलिफेन्टहरूले ट्विन्स जन्माउनु न्युजहरू त्यसो हामीले सुन्दैनौँ। यो तपाईँहरू जुन देखिरहनु भएको छ, सबै आफ्नो छुट्टै छुट्टै घरमा बसिरहेका छन्। अब खासै अब आज उहाँहरूले यहाँ दाईहरूले भनेअनुसार हामीले खासै धेरै इन्फर्मेसन दिनु पाउने छैनौँ, किनभने रात परिसकेको छ। तर जति देखिरहनु भएको छ हात्तीहरू, अब हुन्छ नि यहाँ मेरो छोरी पनि पुरा लागिरहेको छ, हात्ती कहाँ कहाँ छ, सानो सानो हात्ती के छ भन्दै हेर्दै गइरहेको छ। त्यही हो, अब आज खासै बुझेअनुसार त्यति इन्फर्मेसन दिन पाइला जस्तो छैन, तर अब हामीले त्यही देख्यौँ हात्ती। अब तपाईँहरूलाई यसको बारेमा केही इन्फर्मेसन लिन चाहनुहुन्छ भने यहाँ आयो हुन्छ, सौराहाको हुन्छ नि चित्तौन नेसनल पार्कनिर, धेरै टाढा पनि छैन। तर अब बिहान आउनुभयो भने धेरै टाइमसम्म बस्नु पाउनुहुन्छ, हात्ती र हात्तीको बच्चाहरूसँग खेल्न पाउनुहुन्छ।